समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल जेठ 11 गते शुक्रबार, इस्वी सम्वत सन् 2018 मे 25 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, शैशाख्य 1940 अधिक ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मनपर्छ भने लाइक गर्नुहोला, फेसबुकमा सेयर गर्नुहोला, मन पर्दैन भने तपाईँले कम्तीमा पनि हामीलाई कमेन्ट गरिदिनुहोला या हाम्रो बारेमा लेखिदिनुहोला कस्तो लाग्छ त्यो कुरा चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ। यदि सब्सक्राइब गर्नुभएको भने छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने नजिकका मित्रहरूबाट सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। कुटुम्ब तथा माओली पक्षबाट काममा सहयोग पाइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने दैनिक आमदानी बढ्ने, काम सुरु गर्न सकिने समय छ। समयमा काम गर्न सकिने हुँदा लक्ष्य पहिल्याउन सहज हुनेछ। शत्रुहरूलाई किनारा लगाउँदै चाहेको उपलब्धि हासिल गर्न सकिनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले अरू दिनभन्दा खटेर काम गर्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समयसँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ भने तपाईँ आफ्नै कारणले व्यवहार बिग्रनेछ। आफन्त तथा साथीभाइहरूसँग टाढिएर देश विदेशको यात्रा गर्नुपर्ने योग रहेको छ। खानपानमा अलमलिँदा वा काम बिनाको भेटघाटले आफ्नो काम थाँतिरहनेछ। अध्ययनमा मन नजाँदा पढाइ बिचमा रोकिनेछ भने सामाजिक काम गर्ने अवसर आए पनि उपलब्धि भने न्यून हुनेछ। राजनीतिमा जनताको काम गर्न सक्दा पद प्राप्तिको योगलाई नकार्न सकिँदैन। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनोज्ञ लाभ लिन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। परिवारमा लामो समयदेखि भेटघाट भएका मानिसहरूसँग भेट्न पाउँदा आत्मीय भाव बढ्नेछ भने रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा एक कदम अगाडि बढ्न सकिनेछ। छोटो दूरीको उपलब्धिमूलक यात्राको तयार गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा ल्याउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। विवादित विषयहरू समाधान भएर जानेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनोज्ञ आमदानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको सुमधुर आवाज तथा निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने समाजमा सम्मानित जीवन यापन गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले नयाँ काम गर्न किने हुँदा मन चाहिँ प्रफुल्लित हुनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। राजनीति तथा सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईँभन्दा बलिया हुन सक्छन्। राम्रो काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू हावी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू
सक्रिय हुनेछन्। समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक रहनेछन् भनी तपाईँ आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसाय बढी नै सङ्घर्ष गर्नुपर्नेछ भनी आर्थिक अभावले कामहरू रोकिनेछन्। प्रेम प्रसङ्गमा सामान्य मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, गलत साथी सङ्गतमा लाग्नाले पढाइ लेखाइ बिग्रनेछ भने आफन्त तथा अग्रजहरूको चित्त उझाउन मुस्किल पर्नेछ। माया प्रेमको यात्रामा उतार चढाव आउने योग रहेको छ भने जीवनसाथीसँग सामान्य कुरामा मनमुटाव सृजना हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आइ खर्च बढ्नेछ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा राय बाजिनेछ। विदेशी सामग्री व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर श्रम गर्ने तथा अध्ययन गर्नेहरूका लागि दिन फलदायी रहन्छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, एकसाथ अनेक काम गरे पनि आमदानी नहुने हुँदा दैनिकी प्रभावित हुनेछ। दाजुभाइका सहयोगले उत्पादनमुखी कामहरू गर्न सकिने छैन भनी शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रबाट आय स्रोतमा कमी हुनेछ। भौतिक वस्तु तथा स्थायी सम्पत्तिको प्रयोग गर्न नजान्दा भोलिको उपलब्धि हुन सक्छ। गृहस्थी स्रोत साधनको परिचालन गर्न नसकिने तथा पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ भने माया प्रेममा बाध्यतावश टाढा हुने सम्भव छ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने प्रयत्न गर्दा पनि पुराना बाँकी रहेका पैसा उठ्ने छैनन्। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, व्यापार व्यवसायमा प्रशस्त आमदानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बिचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो झन गसिलो भएर जानेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, लामो दूरीको यात्रा हुनेछ भने धार्मिक तथा शैक्षिकको पनि प्रशस्त सम्भावना छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरको यात्रा गरी मनलाई शान्त पार्ने समय छ। साहित्य तथा रचनात्मक क्षेत्रमा समय लगानी गरी नाम कमाउन सकिनेछ। माता पिताको आशीर्वादले समाजमा राम्रो काम गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्नेछ भने जीवनसाथीको भरपूर सहयोग हुनेछ। पढाइ लेखाइमा मन जानेछ भने नयाँ प्रकृतिको खोज तथा अनुसन्धानबाट भने जस्तो सफलता हात लाग्नेछ। शिक्षा पेसा तथा आध्यात्मिक क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आमदानी नहुने तथा घर परिवार तथा पति पत्नी बिच घरायसी कुरामा विवाद सृजना हुनेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आमदानी गर्न सकिनेछ। खर्चको तुलनामा आमदानी बढी नै हुँदा आर्थिक रूपमा सुदृढ हुने समय छ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आफूतिर केन्द्रित गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी आउने दिनहरूमा आमदानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा नजिक कुनै समय रहेको छ भने जीवनसाथीको सहयोगले महत्त्वपूर्ण कामहरू थालनी गर्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि आफ्नो फेसबुकतिर सेयर गर्नुहोला। र अन्य भिडियोसहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। हाम्रो भेट हुनेछ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।